मेरो पीडा बुझ्देका खोइ त बुझ्देका खोइ त किस गर्ने झै ओ देखिन्छन् कोही कोही त हे सम्मान गर्छु बोलीलाई धन्य पाए कन्ने होइन पाए किस भाथी पहिला उसैको साथी म उसैको साथी म धामी नली ओ हिन्दी न बाउती खेल्नु चिरिपा दाउरा बाल्पा आगो फेरिको जल खानु गलीबन्दीमा रातो धागो लोक संस्कृति तथा पञ्चबाजा संरक्षण नेपाल तथा हुड्के तथा खाँडा चक्र नगरपालिका एक कालीकोटका केन्द्रीय अध्यक्ष मानबहादुर परियार र जिल्ला अध्यक्ष डबले परियारको नेतृत्वमा कर्णालीबाट आएको यो पञ्चबाजा हुड्केउलीको विशेष प्रस्तुतिसहित एबिसी न्युज इन्द्रणी डट कम युट्युब www.इन्द्रणी समाज वेबसाइट अनि इन्द्रणी जस्ताको तस्तै नयाँ युट्युब च्यानल इन्द्रणी समाज मार्फत संसारभरि कार्यक्रम इन्द्रणीका प्रस्तुति हेर्नुभएका तपाईँ तमाम दर्शकमा आजका विशिष्ट अतिथि पूर्व गभर्नर एवं राष्ट्रिय योजना आयोगका पूर्व अध्यक्ष श्री दिपेन्द्र बहादुर छेत्रीज्यूलाई हामी आजको विशिष्ट अतिथिमा हार्दिक स्वागत गर्दछौँ। एकदम विकट गाउँघरमा विकट ठाउँमा हामी स्वदेशी उत्पादनमा विश्वास गर्छौँ यो मानाले जसरी मानवमा मौलिकता छ तपाईँको विचार भावना र कदममा पनि मौलिकताबाट टाढा नजाओस्। यसै गरी नेपाली लोकसङ्गीतका हस्ती देउडा गीतका सम्राट नन्द कृष्ण जोशीज्यू उहाँलाई पनि तपाईँले नेपाली मौलिकता र संस्कृतिलाई जोगाउनु भएको छ इङ्ग्ल्यान्डमा स्वागत छ। डाक्टर रामशरण खरेलज्यू नेपाल राष्ट्र बैङ्कको निर्देशक हुनुहुन्छ त्यहीँबाट पैसा यसै गरी डाक्टर रघुवीर विष्ट अर्थविद त्रिभुवन विश्वविद्यालयका प्राध्यापक हुनुहुन्छ यहाँलाई पनि हार्दिक सम्मान गर्दछु। यसै गरी डाक्टर चन्द्रमणि अधिकारी योजना आयोगका पूर्व सदस्य म यहाँलाई हार्दिक स्वागत गर्दछु। यसै गरी पलाता गाउँपालिकाका अध्यक्ष यसै गरी नेपाली लोकसङ्गीतको अहिलेको हिरो राजु परियार जसलाई मैले हृदयदेखि सम्मान गर्छु
त्यसै गरी राजकोट नगरपालिकाकी उपमेयर मिसरा बमज्यूलाई म हार्दिक सम्मान गर्दछु। कृष्णराज धमला मेरो प्यारो भाइ सबैभन्दा म बढी सम्मान दिन्छु आदरणीय मानबहादुर परियार जसले हेर्नुहोस् त आज देशले बिर्सिरहेको बेलामा मौलिक कला र संस्कृति जो हाम्रा बाजे प्रबाजे मात्र होइन अङ्ग्रेजसँगको युद्धमा खाँडाहरू तयार पारेर खुकुरीहरू तयार पारेर लड्न जानुपर्छ जित्नुपर्छ भनेर जुन हुड्के उनीहरूले भट्याउँथे अनि सिपाहीहरूमा त्यसै ऊर्जा आउँथ्यो अमर सिंह थापा भर्ते थापाहरू आज पनि जीवन्त राख्ने मानबहादुर परियारज्यू हार्दिक सम्मान गर्दछु। परियार र इन्द्रेणीका सम्पूर्ण कलाकार साथीहरू दर्शकवृन्द उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान आज त्यस्ता विशिष्ट अतिथि आउनुभएको छ राष्ट्र बैङ्कका पूर्व गभर्नर राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष सामाजिक व्यक्तित्व सादा जीवन उच्च विचारको एउटा उहाँ स्तम्भ हुनुहुन्छ नमुना व्यक्तित्व हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत छ इन्द्रेणी। धन्यवाद कृष्णजी। आज योजनाबद्ध ढङ्गबाट तपाईँहरूको बिचमा आउने कार्यक्रम नहुँदा नहुँदै पनि हामी अर्को एउटा कार्यक्रमको लागि आएको थियौँ र तपाईँले यहाँ निम्ता दिनुभयो र यति धेरै सुदूरपश्चिम त्यसमाथि नि कर्णाली जसलाई नेपालले पनि के भन्छ भने असाध्यै पछाडि परेको क्षेत्र हो भन्ने गर्छ तर सांस्कृतिक हिसाबले नेपाली भाषाको उद्गम त्यही अञ्चलबाट भयो र संस्कृतिको हिसाबबाट पनि हेर्दाखेरि तपाईँहरू यति धनी हुनुहुन्छ होइन यसलाई जगेर्ना गर्न सकियो भनेदेखि मलाई लाग्छ समस्त मुलुकको धेरै फुलहरूमध्येमा महत्त्वपूर्ण फुलको रूपमा चाहिँ तपाईँहरूको यो हुड्के नाच र अनि संस्कृति भन्छौँ नि हामीले यो पनि बहुमूल्य सम्पदाको रूपमा चाहिँ रहनेछ। अर्को कुरा के भने एउटा पश्चिमाली विद्वानले भनेको छ कि कुनै देशलाई वशमा लिनु पऱ्यो भने सबभन्दा पहिला त्यो मुलुकको संस्कृतिलाई कब्जामा लिनुपर्छ अनि त्यसलाई चाहिँ ऋण थोपरेर वशमा ल्याउनुपर्छ भन्थ्यो। अब तपाईँहरूको अहिलेको यो सांस्कृतिक सम्पदालाई जगेर्ना गर्ने जुन उत्साहका साथ त्यति टाढाबाट आएर काठमाडौँमा एक प्रकारले भन्ने हो भनेदेखि यहाँको कुनै पनि सांस्कृतिक कार्यक्रमहरू भन्दा पछि नपर्ने गरी होइन र आफ्नो मौलिक किसिमको चरित्र राखेर जसरी कायम गरेर अगाडि बढ्नु भएको छ त्यसको निमित्त यहाँहरूलाई म बधाई भन्छु र आगामी दिनको निमित्त शुभकामना दिँदै यो मौका मलाई जे दिनुभयो त्यसको लागि यहाँहरूलाई धन्यवाद पनि जिज्ञासा राख्छु। यहाँलाई यहाँले कहिलेकाहीँ इन्द्रेणी हेर्नु भएको छ? म बेला बेलामा हेर्ने गर्छु। हेर्ने क्रममा के हुँदो रहेछ भने इन्द्रेणीमा आएका कतिपय कुराहरूले नि खास गरेर यो सांस्कृतिक प्रदर्शन त आफ्नो ठाउँमा छ त्यसबाट पछि गरिने सारांश दिइने काम गरिन्छ नि हो त्यसले चाहिँ वास्तवमा मुलुकलाई प्रतिनिधित्व गरेको मुलुकलाई अति नै नजिकबाट माया गरेको र जस्तो सुकै किसिमका चुनौतीहरू आए भने पनि मान्छे चाहिँ पिठ्यु फर्काएर जानु हुँदैन है भन्ने जुन सन्देश दिने गरेका छ नि त्यसले चाहिँ प्रभावित गर्ने गरेका छ। नेपाल राष्ट्र बैङ्कका निर्देशक डाक्टर राम शरण खरेलज्यू यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद सर। कहिलेकाहीँ इन्द्रेणी कार्यक्रम हेर्नु भएको छ तपाईँले? असाध्यै। मेरो घरमा अरू सबै कुरा बन्द भएर यो खुल्छ। छजनामध्ये मेरो आमा र मेरो छोराले दुईजनाले चाहिँ कम्तीमा हेर्ने स्थिति बन्छ घरमा अनि त्यसपछि बाँकी रहेको चाहिँ कसैको घरमा रहने अवसर भयो त्यतिखेर मौका भयो भनेदेखि त सबैले हेर्ने भए नभएको बेला पऱ्यो भने त हेर्ने भएनन् तर कम्तीमा दुईजनाले मेरो घरमा यो कार्यक्रम हेर्नुहुन्छ र मेरो आमा चाहिँ असाध्यै फ्यान हुनुहुन्छ। बरु कुनै दिन संयोग मिल्यो भनेदेखि मेरो आमा यहाँ आउन पाउनुभयो भने अत्यन्त मैले धेरै थोक गुण लागेको भन्दा पनि यो सबभन्दा ठुलो हुन्छ भन्ने मलाई लाग्छ। आजको कार्यक्रमलाई सारमा बुझ्दा यहाँले कसरी लिनुपर्छ सर? यो कार्यक्रम मार्फत तपाईँले विगत एक दशकदेखि नै भाषा संस्कृति र परम्पराको जगेर्ना गर्नुभएको छ स्वस्थ मनोरञ्जन दिँदै
भाषा संस्कृति र परम्पराको जगेर्ना गर्नुभएको छ, त्यही रूपमा मैले यसलाई बुझेको छु र त्यसको लागि तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा यो कुराले निरन्तरता पाओस्, तपाईँले निरन्तरता होस्, तपाईँको टिमले निरन्तरता पाओस्, सबै कलाकार मित्रहरू सबैजनालाई चाहिँ बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी सबै परेका छौँ आज यहाँ दङ्ग, एकछिन गरौँ कुराकानी नन्दकृष्ण जोशीसँग। उहाँको त मुस्कान मिठो, कपाल पनि खैरो, देउराभित्र साहित्यमा गीत आउँछ गहिरो। डाँडा मियो कलहरा चिरिपा दाउरा बालपाको खैरा मुसले छ कि गलीबन्दीमा रातो धागो, खैरा मुसले छ कि गलीबन्दीमा रातो धागो। ए यहाँ सबैनी काइचौँ पेलो चिरिपा दाउरा बालपा आगो, त्यहाँ गएको सले छ कि गलीबन्दीमा रातो धागो, त्यहाँ गएको सले छ कि गलीबन्दीमा रातो धागो। पागो माथि बग्ना रेवा गलीबन्दीमा रातो धागो, माथि बग्ना रेवा गलीबन्दीमा रातो धागो। चिउरी समय भला भली चिरिपा दाउरा बाल पागो, बाउली समय सेवा गलीबन्दीमा रातो धागो, बाउली समय सेवा गलीबन्दीमा। गलीबन्दीमा रातो धागो, पाटन पुरिँदैन गलीबन्दीमा रातो धागो, पाटन पुरिँदैन गलीबन्दीमा रातो धागो। साई दुरै म पनि दुरै चिरिपा दाउरा बालपा आगो, साई दुरै म पनि दुरै चिरिपा दाउरा बालपा आगो, माया दुरिँदैन गलीबन्दीमा रातो धागो, माया दुरिँदैन गलीबन्दीमा रातो धागो। खेलौँ चिरिपा दाउरा बालपा आगो, फेरिको जल खानु गलीबन्दीमा रातो धागो, फेरिको जल खानु गलीबन्दीमा रातो धागो। करैनालीमा बाउती खेलौँ चिरिपा दाउरा बालपा आगो, फेरिको जल खानु गलीबन्दीमा रातो धागो, फेरिको जल खानु गलीबन्दीमा रातो धागो। पागो कि माया नलाग्ने हुनु चिरिपा दाउरा बालपागो, कि एकै गाउँ हुनु गलीबन्दीमा रातो धागो, कि एकै गाउँ हुनु गलीबन्दीमा रातो धागो। चिरिपा दाउरा बालपा आगो, कहिले मना फेरि गलीबन्दीमा रातो धागो, कहिले मना फेरि गलीबन्दीमा रातो धागो। आउँदा जाँदा भेट गरौँला चिरिपा दाउरा बाल
पाको नबिर्सन फेरि गलीबन्दीमा रातो धागो भेट भएको धेरैपछि क्या छ खबर घरको यतिले नाइ मान्नु गीत त गाउनै पर्ने अर्को जस्तो मलाई भएको छ सल्लीदार काटेका ठाउँ र साल काटेका सरा सल्लीदार काटेका ठाउँ र साल काटेका सरा यो मनले सम्झिरहन्छ बाज तम्रा दरा यो मनले सम्झिरहन्छ बाज तम्रा दरा झ्याम्ब झ्याम्ब सप्तरङ्ग इन्द्रेणीको जति सौन्दर्यता देखिन्छ त्योभन्दा बढी सौन्दर्यता यो इन्द्रेणीमा छ यसले महाकालीदेखि मेचीसम्मका कलाकारलाई इन्द्रेणीको हारमा जुराएको छ आज कर्णाली अञ्चललाई हामीले सम्झँदा हाम्रो भाषाको जननी हाम्रा पुर्खाहरूको जननी हामी जति थरका व्यक्तिहरू नेपालभरि छरिएर बसेका छौँ सबैको मूल थलो भनेको त्यही कर्णाली अञ्चल हो कर्णाली अञ्चलका यी दाजुभाइ जो हाम्रो हराइसकेको हुड्केउली बाजा यो दमाहा बाजा लिएर मानबहादुर आया टुनको टोलीले जुन यो हामीले धेक्यौँ यो वास्तवमा न भूतो न भविष्यति भविष्यति हुनसक्छ किनभने कृष्ण कणेल यहाँ छन् कृष्ण कणेल यहाँ छन् त्यसैले भविष्यति भोलि पनि हुनेछ तर हिजो यसरी जमघट भएको थिएन यो कार्यको लागि इन्द्रिणीलाई धेरै धेरै धन्यवाद त्योभन्दा बढी कृष्ण कणेल एउटा हराभरा व्यक्ति काला काला जुङ्गा रहर लाग्दो व्यक्ति जसले आफूलाई संस्कृतिमा उभ्याएका छन् ती व्यक्तिको मेहनत म सधैँभरि सम्मान गर्न चाहन्छु म एउटा संस्कृति लिएर कुनै बेला अमेरिका जाँदाखेरि अमेरिकामा प्रेमराजा महतले कमला श्रेष्ठले हिरण्य भोजपुरीले कृष्ण कणेलको मुक्त कण्ठले प्रशंसा गरेको म भुल्न सक्दिनँ म निकै गम्भीर भएको थिएँ अनि त्यहाँ मैले डेउडा गाउँदाखेरि ती अङ्ग्रेजहरू जो ठुला ठुला माइस हामी त साना कदका ठुला ठुला माइसले मैले झ्याम्ब झ्याम्ब गीत गाएको थिएँ तिनीहरूले झ्याम्ब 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 भनेर गाए डेउडा संस्कृति यसरी फैलाउनु भयो भनेर धेरैले माया गरे मैले आफ्नो ठाउँबाट होला तर कृष्ण कणेलको नि भनेर प्रश्न गर्दा ऊ त हिरो हो हिरो भनेर प्रेमराजा महतले बडा गुनिलो स्वरले मञ्चमा भनेको हिजो जस्तै लाग्छ ती भाइ आज इन्द्रेणीमा हामी सबैलाई बोलाया तम्रो जय होइजाओ तम्रो प्रगति होस् डाक्टर चन्द्रमणि अधिकारी योजना आयोगका पूर्व सदस्य हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद डाक्टर साहब आज कस्तो लागिरहेको छ तपाईँलाई नझुक्नु बगरमा नदी सुक्न जाला नहेर्नु नजरमा माया बस्न जाला त्यसै कारण मैले नजरमा हेर्दा यहाँ माया बस्छ कि सँगसँगै जानुपर्ने हो कि भन्ने जस्तो लागेको छ काफलको बोटमुनि ऐसुलुका बुटा न्युरी टिप्दा लडी जाउँला लर्काइदेऊ न यता भनेर कृष्णले यसकारणले गर्दा यहाँ चाहिँ तपाईँहरूले मलाई अब यो माया बस्न गएको छ यो र इन्द्रेणी कार्यक्रमसित त मेरो माया छँदै थियो यो कृष्णजीसित त मेरो माया छँदै थियो यो सम्पूर्ण कलाकार साथीहरूसित एक किसिमले मेरो माया ताजगी भएको छ कालीकोट हुम्ला जुम्ला डोल्पा दैलेख र म सम्झिन्छु त्यहाँका संस्कृतिहरू त्यो धरोहरहरू दैलेखकै तपाईँको हेर्नुहोस् त कति संस्कृति छ सिन्जामा कस्तो संस्कृति छ कालीकोटमा हेरौँ त्यस कारणले म त्यहाँ रोमाञ्चित हुन्छु मलाई साँच्चै भनियो भने अमेरिका अमेरिका भन्छन् म त आजभोलि अमेरिका जान पाउँदा नि दुईचोटि छोडिदिएँ पूर्वी अमेरिकादेखि पश्चिम अमेरिका घुम्दाखेरि अलिकति फरक पाइन्छ तर हाम्रो नेपालमा
त्यसमा पनि मैले स्वर्ग बस्छ नेपालमा भन्ने कविता लेखेको छु. स्वर्ग बस्छ नेपालीमा प्रकाशन भएको छ र हरेक ठाउँमा स्वर्ग छ. कालीकोटमा पनि स्वर्ग छ, हुम्लामा पनि स्वर्ग छ, जुम्लामा पनि स्वर्ग छ, ताप्लेजुङ्गामा पनि स्वर्ग छ र कर्णाली अञ्चल त कुरै भएन. कर्णाली गएका बेला पिरती गाँसेका उही दिन सम्झी कुरा गर्दा छोरेटी हाँसेका. फुलो जस्तै छौ तिमी, कमल जस्तै छौ, तर माया सुटुक्क चोरेर मुटुमै बस्दछौ भन्ने मेरो गीत छ. म यतिखेर डाक्टर रघुवीर विष्ट अर्थविद त्रिभुवन विश्वविद्यालयका प्राध्यापक हुनुहुन्छ. डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ. तपाईँलाई कहिलेकाहीँ इन्द्रेणी हेरेको कुनै झलकको याद छ? याद छ, तपाईँ र स्विटी जस्तो लाग्छ मलाई. तपाईँहरू दुईजनाको दोहोरी चाहिँ मलाई साह्रै इम्प्रेसिभ लाग्यो. ए, स्विटी भन्नाले जेरी भन्नुभयो, स्विटी भन्नाले गुलियो भन्नुभयो. आज कस्तो लागिरहेको छ तपाईँ प्राध्यापक, किन यो देशमा प्राध्यापकहरूले ट्युमा यो देशको कला र संस्कृतिलाई जोगाउनको लागि त्यस्तो शिक्षा र त्यस्तो पद्धति र आजसम्म मौलिकतालाई उचाइमा लाने अभ्यास गरिराख्नु भएको छैन व्यवहारमा? अहिले चाहिँ नि मुलुक पहिचानको खोजी गरिरहेको बेलामा अब जुन चाहिँ तपाईँले संस्कृतिबाट या कला संस्कृतिबाट जोड्न खोज्नुभयो, यसले नेपाललाई मेचीदेखि महाकालीसम्म एकताबद्ध र अझ बलियो र सशक्त बनाउनलाई ठुलो भूमिका र निभाउँछ जस्तो मलाई लाग्छ. र म कर्णालीको कुरा गर्दाखेरि मेरो पिएचडी चाहिँ नि स्रोत खोलाको नदीसँग सम्बन्धित हो. मैले 2073 सुर्खेतमा करिब करिब 17-18 दिन चाहिँ नि बसेर त्यसको अध्ययन समापन गरेर आएको थिएँ. त्यसपछि गएर यो 75 फेरि कर्णाली चाहिँ नि सुर्खेतबाट हामी अछाम र बाजुरा जाने क्रममा फेरि बसेका थियौँ. अर्को कुरा, यो छलफलमा बस्दाखेरि र विकासको कुराहरू गर्दाखेरि मेरो सबैभन्दा ठुलो विषयवस्तु र कर्णालीको नै उदाहरण हुने भएकोले र मैले आशा गरेका थिएँ हामीले गन्त सङ्घीयतालाई चाहिँ एउटा रिप्लिकेट गर्ने हिसाबमा पहिलो मोडेल जुन चाहिँ एक तहको मात्रै एउटा प्रान्तीय सरकार चाहिँ कर्णालीमा बनाएर त्यसपछि गएर तपाईँको त्यसको सफलता र असफलता हेरिसकेपछि चार नेपाल अधिराज्यभरि गर्न सकेको भए राम्रो हुन्छ भन्ने मेरो त्यो बेलाको आशा थियो. अहिले चाहिँ नि कर्णालीमा जुन तरिकाले सुर्खेतमा बसियो, स्रोत र साधनको कुराहरू देखियो र मान्छेको जीवनहरू देखियो, तर संस्कृतिसँग हामी यति कला र संस्कृतिसँग यति नजिकै बसेर बस्न पाइएको थिएन र इन्द्रेनले यो मौका जुगाइदियो र यसले गर्दाखेरि तपाईँलाई धन्यवाद दिन चाहन्छु र आशा छ यसलाई तपाईँको जगेर्ना गर्न र अझ अलि बढाउनको लागि तपाईँ यो कार्यक्रमले सहयोग पुर्याउनेछ र यसले नेपाल मात्र नभइकन अन्तर्राष्ट्रिय मञ्चमा पुर्याइदिने र साथमा चाहिँ नेपाललाई चाहिँ मौलिक रूपमा यदि मौलिकता भएन भने नेपालले आर्थिक विकास गरे पनि र अन्य चिजहरू चाहिँ गरे पनि विश्वमा चाहिँ हाम्रो पहिचान हराउँछ र पहिचानको लागि चाहिँ कला संस्कृतिलाई चाहिँ संरक्षण र जगेर्ना गर्नुहुन्छ. धन्यवाद. आज कर्णाली विकट पछाडि पछौटे जुन हरेक कुराले रोग र भोग शोकले पीडित पलाता अथवा हाम्रो कर्णाली जुन थियो अहिले चाहिँ त्यो छैन. जुन सङ्घीयता आयो, सङ्घीयता आइसकेपछि जुन एउटा सरकार चाहिँ आफैमा निर्णय गर्न सक्ने, सृजनशीलताले विकास गर्न सक्ने सरकार, पावरफुल सरकार तल दिइसकेपछि हामी त्यो ठाउँबाट जुन हिजो राजधानीबाट सुरु गर्दाखेरि कर्णाली एकदमै टाढा थियो, दूरीको हिसाबले टाढा थियो, यहाँबाट पाइला चाल्दाखेरि माइलको हिसाबले टाढा कर्णाली, अहिले त्यहीँ सरकार भइसकेपछि अब त्यो टाढा चाहिँ छैन, सरकारदेखि टाढा छैन, विकासदेखि टाढा छैन. मात्रै कुरा के हो भने हाम्रो चिन्तनदेखि हामी टाढा छौँ. हामी चिन्तनले हाम्रो चिन्तनले गर्दा हामी विकासमा अगाडि बढ्न नसकेका हौँ. अहिले चाहिँ हामी त्यो चिन्तनलाई टाढा राखेर हामी जतिकै केन्द्र सरकारको आशा गर्थ्यौँ त्यत्तिकै हामीले हाम्रो ठाउँबाट गऱ्यौँ भने विकास र समृद्धि सम्भव छ भनेर हामी लागेका चाहिँ छौँ. एउटा जुन आरोप छ अहिले स्थानीय सरकारमा रहनेहरू विकासमा पनि ऊ छन्, भ्रष्टाचारमा लिप्त भए, काम नगर्ने भए भन्ने एउटा बाहिरको अफवाहलाई कसरी चिर्नुहुन्छ तपाईँ? आज भ्रष्टाचार एउटा व्यवसाय भएको चाहिँ छ, होइन? आज जनप्रतिनिधिको ठाउँमा पनि भ्रष्टाचार व्यवसाय भएको चाहिँ छ. त्यसलाई अन्त्य गर्नका लागि एउटा मैले पलाता गाउँपालिका बिगड गाउँपालिका हो, मलाई हिँड्न डुल्न सबै ठाउँमा समस्या चाहिँ छ हुन्छ, तर पनि मैले अहिले सरकारी सेवा सुविधा जनतालाई दिएको चाहिँ छु. मैले पारिश्रमिक मलाई एनजिओआइएनजीले दिएको होस् अथवा नेपाल सरकारले तोकेको पारिश्रमिक सबै जनतालाई दिएको छु. हजुर त्यहाँ जाँदाखेरि 15 लाख रुपियाँ पीडितहरूलाई हस्तान्तरण गरेका थिएँ मैले. अहिले त्यो भवन निर्माण भएको चाहिँ छ विद्यालयमा 15 लाखको. हजुर जाँदाखेरि हामी त्यहीँ
इन्द्रेणीले नै चाबी हस्तान्तरण गर्नेछ होइन 9 लाख रुपियाँ मैले आफ्नै चाहिँ एम्बुलेन्स खरिदका लागि गाउँपालिकाले बुझाएको छु एम्बुलेन्स खरिद प्रक्रियामा अगाडि बढाएको छ अहिले आफू प्राइभेट मोटरसाइकलमा हिँडिरहेको छु कुनै पनि सेवा सुविधा लिएको चाहिँ छैन त्यो भएको हुनाले हामी हाम्रो ठाउँबाट केही दिन सकौँ अर्काबाट लिएर मात्रै होइन दिन सक्यो भने मात्रै समृद्धिबाट अगाडि बढ्न सकिन्छ उदाहरण दिन खोजेको छु सबैले यसरी लाग्यो भने विकास निर्माणका लागि हामी गरिब भयौँ हाम्रो माथि ऋण थुपारियो भनेर कसैले भन्ने वातावरण हुँदैन हामीले बरु अरू राज्यलाई चाहिँ दिन सक्ने अरू व्यक्तिलाई दिन सक्ने मैले त यो भनेको छु पलाता गाउँपालिका अब कसैलाई दिएन हिजो दिएन हामीलाई पछाडि पारियो होइन हामी आफै पछाडि परेका हौँ अब पलाता गाउँपालिकामा कुनै ठाउँमा केही आवश्यकता छ भने पलाता गाउँपालिका त्यहाँ पुग्नेछ र दिने वातावरण सिर्जना गर्नुपर्छ है भनेर हामी लागेको छ नेपाललाई चिनाउने नेपाली भाषाको जो खस भाषाको उत्पत्ति भएको अञ्चल कर्णाली हो अहिलेको कर्णाली प्रदेश हो त्यसो हुँदाखेरि सङ्गीतलाई मन नपराउने संसारमा कुनै पनि मान्छे हुँदैन मान्छेले बोली बुझ्दैन भाषा बुझ्दैन तर सङ्गीत सबैले बुझ्छ त्यसो हुँदाखेरि कर्णाली भनेको एउटा सङ्गीतको थलो हो एउटा संस्कृतिको थलो हो त्यसो हुँदाखेरि सबैले माया गर्नुहोस् र कर्णालीको संस्कृतिलाई जोगेडना गर्नुहोस् किनकि अहिले नेपाल भनेको उत्तर आधुनिकतावादतिर छ अगाडि बढेको छ किनकि हाम्रो संस्कृति बिर्सेको छ हाम्रो संस्कार बिर्सेको छ अहिले हाम्रा लोकदोहोरी गाउने ठाडी भाका गाउने दाजुभाइ दिदीबहिनीहरू अहिले लोक पपतिर ऱ्यापतिर हिँड्नु भएको छ तपाईँहरू त्यता होइन यता हिँड्नुहोस् हाम्रो देशको रक्षा गरौँ हाम्रो संस्कारको रक्षा गरौँ र हाम्रो कर्णाली प्रदेशमा यस्तो कला गला भएको हामीसँग साधन स्रोत हामीसँग व्यक्तिहरू हुनुहुन्छ किनकि उहाँहरूको जगेडना सधैँ गरौँ आजका आइहाल्यो कथा फेरि नि आइहाल कर्णालीकी छोरी तिमी देउडा गीत गाइहाल ओल्लो चौकी पल्लो चौकी रोटा हाल्ने चौकी ओल्लो चौकी पल्लो चौकी रोटा हाल्ने चौकी इन्द्रेणीमा भेट भएको सबै भला चौकी इन्द्रेणीमा भेट भएको सबै भला चौकी हामी सब भलाका भलै यो चिन्ता रोकिदिनु गाउँमा भ्रष्टाचार कोहीले गरे त्यही गर्न ठोकिदिनु इन्द्रेणीमा भेट भएको सबै साथीसँग इन्द्रेणीमा भेट भएको सबै साथीसँग कसैले नबिर्सिनु होला इन्द्रेणीको रङ्ग कसैले नबिर्सनु होला इन्द्रेणीको रङ्ग चट्ट चस्मा लगाएका छन् दारी पाल्याएका छन् उनले पनि छड्के नजर यतै फालेका छन् मान्छे छन् चिटिक्क उनी जुङ्गा दारी आया यी छोरी टी कसो मागन् उनको माया पाए आएको छु दोस्रो पटक काठमाडौँ इन्द्रेणी आएको छु दोस्रो पटक काठमाडौँ इन्द्रेणी भेट भएको सबैसँग रहडी रहडी भेट भएको सबैसँग रहडी रहडी आजै यहाँ गर्नु पर्यो मनको मन पढी आज यहाँ गर्नु पर्यो मनको मन पढी मकमा सौडारी थियो दोस्रो पटक आइगई आज एक्लै देखाएको छु पानकाली कहाँ बाइगई अरू सबै बिर्सिगयो सम्झना रहेको अरू सबै बिर्सिगयो सम्झना रहेको मसँग अब कहाँ आउँछ अर्कै ठाउँ गएको मसँग अब कहाँ आउँछ अर्कै ठाउँ गएको पहिला माया दिलेदेखि उसैसँग जोड्यौ के कारण बिग्रियो तम्रो अनि तिमीले छोड्यौ न त जोडे न त छोडेँ नाटक मात्रै थियो न त जोडे न त छोडेँ नाटक मात्रै थियो फेरि कृष्ण कणेलले उही सम्झना दियो फेरि कृष्ण कणेलले उही सम्झना दियो सायद अरू कसले होला उसको आँसु पियो सायद अरू कसैले हो उसको आँसु पियो फेरि पनि पाएपछि भेट्ने मन थियो मनको माया नै उहीको उसै नाटक गर्दा के भन्दा छौ गभर्नर छन् कर्णालीलाई पर्दा कुरा मात्रै कर्णालीका काम कहिल्यै नगर्ने भाषण गर्दा सबैजना अघि अघि सर्ने भाषण गर्दा सबैजना अघि अघि सर्ने उदारा सुनेपै कुरा ठुसुक्कै मन मर्ने उदारा सुनेपै सहर बसी काम बन्दैन कर्णाली बाई जानु सहर बसी काम बन्दैन कर्णाली बाई जानु जो जो गर्दा कुरा मात्रै लखेटा लाइजानु आज त मलाई कृष्ण कणेलको आज बिहा हो कि जस्तो पनि लागेको छ किनकि किनकि हामी यसरी जम्मा भएका छौँ हाम्रै दाइ भाइ दिदीहरू सबैसँग बसेर कालीकोटमा हामी सधैँ हरेक कार्यक्रमहरूमा आएका पञ्चे बाजाको यो टोली उहाँहरूलाई पनि म धेरै सलाम गर्छु किनकि यहाँसम्म आएर यो विश्वलाई चिनाउने अभियानमा उहाँले सहजीकरण गरिदिनु भयो उहाँलाई धन्यवाद र तपाईँ आइदिनु भयो यहाँलाई पनि धन्यवाद उदाहरण दिनलाई छानिन्छ कर्णाली धनी होइन भोको मात्रै मानिन्छ कर्णाली उदाहरण
उदाहरण दिनलाई छानिन्छ कर्णाली, धनी होइन भोको मात्रै मानिन्छ कर्णाली, भाषा भेषको जन्मथलो प्रकृतिको खानी, भाषा भेषको जन्मथलो प्रकृतिको खानी, त्यसैले त अहिलेसम्म सालिन्छ कर्णाली, उदाहरण दिनलाई छानिन्छ कर्णाली। सिमी सबजना जागेका अब चिन्ता नलिन्थिन्, चिन्ता मैले मानेको नै आफ्मात्रै मान्नु छौँ, चिन्ता मैले मानेको नै आफ्मात्रै मान्नु छौँ, नाप्पा नाप्पा देउडा गाउन म पनि जान्नु छौँ। फेरि राजुकै फेलामा, राजुकै फेलामा मन बिउरेर हिँडेको बेलामा पीडा भयो आफैले थापासी, आफैले थापासी धान रोपेर ओ दाइ हाल्न नपासी संस्कृति जेसुकै गरुन्, जेसुकै गरुन् मलाई जस्तो हो तनावमा नपर
संस्कार भन्दा झन माथि उठ दिनु तन भए हो झ्याबर शुद्धि तनव दिन्छन् अर्कैले झ्याप्पार्छन् अर्कैले झ्याप्पार्छन् राम्रा जति ओ कृष्णले च्याप्पार्छन् भन्दनी नपुछर सिङ्गाउँछ नपुछर सिङ्गाउँछ केटी देख्दै ए भन भन तिरिङ्गाउँछ राम्री देख्दा मनमा नै जले मनमा नै जले पत्तै पाइन काँडले काँडले तिमी जस्ती मै राम्री हातमै थिइ मै राम्री हातमै थिइ मै मात्रै कि ए पुतली साथमै थिइ
पश्चिम जाँदा ढोगे थिए देउती त तिमी जस्तै ए थी नानी एउटी पीडा बुझ्देका खोइ त बुझ्देका खोइ त किस गर्ने झैँ ओ देखिन्छन् कोही कोही त पहिला उसैको साथी म उसैको साथी म धामी नली ओ हिन्दी न खेर कि त पाएँ निकै हो पाएँ निकै हो अद भैँसे ए मिले त ठिकै हो हे अहिलेसम्म जो जो छ घुमाउँछ आँटा
हुन सक्छ उतैको पाउनी उतैको पाउनी के गर्ने त गैडा गैया दाउनी मेरो होप सबै खस्यो होप सबै खस्यो हात्ती गैडा रे बिचैमा स्याल बस्यो कत मोडौँमा ध्यान पनि मोडौँमा ध्यान पनि उराट लाग्दो अरे देखिन्छ ज्यान थियो र भेडाको जस्ती भेडाको जस्ती घरमै आफ्नी ए छँदैछिन् सुन जस्ती हे साथै लिन्थ्यो झझलको आए त
कति राम्रो दमाईको छोरो बाटौँ क्या हो मायाको डोरो राजु परियार र देवी हालेको बिचमा घम्सा घम्सी भयो विशेष त मलाई यो हुर्केली जुन मैले सुदूरपश्चिममा जाने क्रममा जहिले पनि मैले पनि देउडा गाएको छु धेरै गीतहरू हुर्के नाच पनि हेरेको छु मैले बाजुरा जिल्लाको मार्तडीमा पनि हेरेको हो र आजको हुर्केको कुरा चलिरहँदाखेरिमा मलाई कता कता लाग्छ यो हुर्के सम्बन्धी मात्र नभए नेपालमा यस्ता धेरै चिजहरू छन् लोक सम्बन्धी प्राज्ञिक थलोमा यसको चाहिँ यो बाजाको विषयमा नाचको विषयमा गीतको विषयमा जति पनि हाम्रो सम्पत्तिहरू छन् यो बहस हुन जरुरी छ जस्तो लाग्यो मलाई यसको लागि छुट्टै एउटा एकाडेमीको आवश्यकता मैले पाएको छु देवीजीको शब्द मात्र नभए नै आवाजको पनि म फ्यान हुँ अझै प्रगतिको कामना गर्छु म जिस्केको मात्रै भयो भने म जिस्किने बानी परेको छ यो चाहिँ घटना छ दर्शकबिन लोक संस्कृति तथा पञ्चेबाजा संरक्षण नेपाल तथा हुड्के नाच खाँडा चक्र नगरपालिका कालीकोटबाट केन्द्रीय अध्यक्ष मानबहादुर परियार र जिल्ला अध्यक्ष डबले परियारको नेतृत्वमा बाल हुड्की चन्द्र परियार प्रकाश परियार नाने परियार नयाँ परियार कला परियार धनजिते परियार गगन परियार कलिमाने परियार रति परियार जयरामे परियार अनिपाल परियार चम्फे परियार रङ्गे परियार विकास परियार रतन परियार र खैरे परियार लगायत सबै आउनुहोस् उहाँलाई जोरदार ताली दिएर धेरै धन्यवाद दिन्छु अध्यक्षजी यहाँलाई स्वागत छ आजको क्षणलाई तपाईँले कसरी लिनुभएको छ जुन हाम्रो यो हुड्के नाच पञ्चे बाजा भन्ने नौमती बाजा भनेको नौमती बाजाको नौ हजार राग ताल हुन्छ अब अहिले हामी नौ राग पनि ताल बजाउन नसकौँला हेर्नुहोस् त्यसपछि गएर हुड्के नाच भनेको कस्तो भन्नुहोला भने जस्तो विष्णु बासे मल्ल राजाको पालामा जब हुड्के नाच अगाडि तयारी भएन भने उनको शुभलङ्घन हुन्थ्यो जस्तो हामी 68 सालमा भारतको हरिद्वारको विश्वविद्यालयमा 37 राष्ट्रको अन्तर्राष्ट्रिय कल्चर कार्यक्रम थियो त्यो पनि म जान सफल भएँ त्यसपछि गएर पोहोर चाहिँ बम्बईको पुना भन्ने ठाउँ हामीले त्यतिखेर नाम राखेको थियौँ हेर्नुहोस् त्यो जान सफल भइयो 42 राष्ट्रभित्र हाम्रो कार्यक्रम फर्स्ट आयो त्यहाँ बाहिर राष्ट्रबाट आएको मान्छेहरूले बाहिर राष्ट्रबाट आएको कलाकार साथीहरू पनि हाम्रै दमै समूहका मान्छे हुँदो रहेछन् सबैजना त्यो पनि परष्ट भयो त्यसपछि गएर 172,000 रुपियाँ हामीले आइसी पुरस्कार पायौँ 142,000 रुपियाँ हामीले आत्मजाति भाडा पाइयो एउटा दुःख लाग्ने कुरो के छ भन्नुहोला भने हामीले राष्ट्रबाट एउटा सम्मान कार्यक्रम पाएनौँ यही नेपालको नागरिक कसैको छोरा सगरमाथा आरोहण गर्न गयो भने बिचबाट उनी फर्केर आउँछ खुट्टो मड्क्यो भनेर उनले 2.5-3 करोड रुपियाँ पाउँछन् हामीले सिङ्गो नेपालको नाम राखेर आउँदाखेरि पनि हामीले सम्मान कार्यक्रम पाएनौँ त्यो त्यस्तै छ हाम्रो परिषदज्यूहरूले अगाडि बढाइदिनु हाम्रो कुराकानी विशिष्ट व्यक्तित्वहरूको साथमा कर्णाली प्रदेशको यो हुड्के पञ्चे बाजा हामीले प्रस्तुत गऱ्यौँ यस्तो कला र संस्कृतिलाई बचाइएन भने यो देशको समृद्धि सम्भव छैन सम्पूर्ण इन्द्रणी युनिटसहित सबै आउनुभएका अतिथिहरूलाई धन्यवाद दिँदै इन्द्रणी फुडल्यान्ड नयाँ बानेश्वरलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी सबै यहाँका साथबाट बिदा हुन्छौँ नमस्ते यहाँका श्रेणीहरू शुभकामना